मगरहरूमा फुटाउने कुराहरू जुन आएको जस्तो नेपाल मगर सङ्घ जुन पहिला स्थापना कालमा नेपाल लाङ्गाली परिवार सङ्घ थियो त्यसको संस्थापक अध्यक्ष नै हेमबहादुर पुन मगर हुनुहुन्थ्यो त्यसले गर्दा पुनहरू मगर होइन भन्ने जुन चिजहरू उठिराखेको छ यो दुःखद प्रसङ्ग हो अरूको प्रतिशोधमा लागेर आफ्नो उत्थान हुँदैन भन्ने कुराहरू इतिहासले सत्य दिएको त्यस कारण हामीले आफ्नो उत्थानको निमित्त आफ्नो समि समुदायको स्वाभिमान पहिचानको निमित्त हामीहरूले महिनामा कति लाग्छ दिनमा कति खाइन्छ वर्षमा कति खाइन्छ सबै हिसाब गर्नु कमसेकम फजुल खर्च तडक बडक आसाम आम एउटा मान्छेमा ध्वाँस देखाउने चलन छ नि त त्योले यति गरेर मैले यति किन गरेँ भनेर ऋण ऋण गरेर गर पनि घरखेत गरेर पनि अगाडि बढ्ने मेझोर झोर्ले जदौ सेमिङपाल गा श्यामराना मगर गाँछि छिमिङ विश्वाटमा नेपाल मगरसङ्घ केन्द्रीय समिति सञ्चार तथा प्रकाशन विभाग केन्द्रीय समितिको प्रस्तुति कार्यक्रम पहिचान लामो राम्रो यी सब पहिचानङ काङ्क विश्वमा मगर जातिको ढुट रोस रेवस लोयाट छ्याप चिन्डियाकटी मगर जातिको हितका विषयवस्तु अनुभव कुराकानी जाति विशेष गरेर यो कार्यक्रम पहिचानमा हामी मगर जातिका विभिन्न भाषा धर्म कला संस्कृति मगर जातिका मुद्दा विषयवस्तुहरू मगर व्यक्ति व्यक्तित्वहरूसँग सम्बन्धित रहेर मगर जातिका पहिचान जनित कुराहरूमा बहस गर्नेछौँ विशेष गरी यो कार्यक्रमको उत्पादन नेपाल मगर मगरसङ्घ केन्द्रीय समिति सु सञ्चार तथा प्रकाशन विभागले विभागको यो प्रस्तुति रहेको छ यसमा विशेष गरी हामी मगर जातिका अग्रज व्यक्तित्वहरू जो विभिन्न मगर जातिका पहिचानसँग सम्बन्धित ठाउँमा आफ्ना थुप्रै अनुभवहरू कामहरू गरिराख्नु भएको छ उहाँहरूसँग बहस गर्नेछौँ यो निरन्तर रूपमा मगर मगरसङ्घको यो एउटा पहिलो प्रयास पनि हो र एउटा नयाँ प्रयास पनि हो यसमा यहाँहरूका सुझाव सल्लाहहरू पनि हामीले अपेक्षा गर्दछौँ गरेका छौँ र हामी आज यो दोस्रो अङ्कमा छौँ एकजना विशिष्ट व्यक्तित्व जसले नेपाल मगर सङ्घको इतिहासमा ठुलो योगदान पुर्याउनु भएको छ नेपाल मगर सङ्घका पूर्व महासचिव पनि हुनुहुन्छ भने उहाँ नेपाल आदिवासी जनजाति जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका पूर्व सदस्य सचिव पनि हुनुहुन्छ र उहाँको परिचयलाई हेर्दै गर्दाखेरि उहाँका कार्य योगदानहरूलाई हेर्दै गर्दाखेरि उहाँले विशेष गरेर मगर जातिका भाषा साहित्यको क्षेत्रमा ठुलो योगदान छ अतुलनीय योगदान रहेको छ उहाँसँग विशेष त हामी यो मगर जातिका यिनै भाषा कला संस्कृति साहित्य त्यस्तै गरी मगरसङ्घको त्यो इतिहासको बारेमा लगायतका समसामयिक विषयवस्तुहरूमा रहेर कुराकानी गर्ने प्रयत्न गर्नेछौँ सर्वप्रथम आजका अतिथि लोकबहादुर थापा मुखर्ज्यूलाई स्वागत गर्छौँ सर हजुर धन्यवाद जिलो धन्यवाद सर आज तपाईँसँग यसरी कुराकानी गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ पहिलो कुरा त किनभने यहाँहरू जस्तो यो अग्रज व्यक्तिहरूसँग यसरी सँगै बसेर भलाकुसारी गर्न पाउनु मेरो लागि पनि एकदमै गर्वको कुरा हो यहाँलाई धेरै धेरै आ, स्वागत गर्दै विशेष गरेर अहिलेको व्यस्तता यहाँको जुन जुन खालको क्रियाशीलता थियो मगर सङ्घ संस्थाहरूमा र विशेष गरेर मगर जातिका भाषा साहित्यको क्षेत्रमा यहाँहरूको जुन योगदान छ अहिले यो पछिल्लो समयको क्रियाशीलता र व्यस्तता के छ यसैबाट कुराकानीलाई सुरुवात गरौँ न गराउनु सुरु जिरो अब काटनिस कुरा अब मगरको र म कहाँ छ नि है इसान आँट्यान खेरि कानको मगरको परिसा र ल के मात्रै माछान्ने टुक्क मात्रै माछान्ने त्यो कुरा मिगिनाङ सुरङ रा यसलाई के भन्नु खोजेको भने मैले अब धेरै जस्तो नेपालीमै बोल्नु पर्ला होइन सबभन्दा पहिले त पढिसकेपछि उच्च शिक्षा हाँसी लडिसकेपछि एउटा जागिरमा प्राध्यापक पेसामा बसिसकेपछि अनि सोचाइ के भन्यो भने अब पढेर मात्रै आफ्नो किसिमको दुनो मात्रै सोझाएर हुँदैन किनभने हाम्रो अब शोशित पीडित जनताहरू एकातिर छन् त्यसमध्ये मगर जाति पनि सबै पछाडि परेको छ त्यसले गर्दाखेरिमा त्यो पछाडि परेकोहरूमा चेतना जागरण गर्नुपर्ने समाज एकदम उन्नत बनाउनु पर्ने जिम्मेवारी पनि पढिसकेपछि हुन्छ भन्ने भित्र हृदयमा एउटा कुनामा पहिलेदेखि नै थियो त्यसैलाई कार्यान्वयन गर्ने शिक्षामा अब अध्ययन गर्नुपर्ने अध्ययन अनुसन्धान गर्नुपर्ने अनि प्रकाशन गर्नुपर्ने आदि इत्यादि कामहरू जिम्मेवारी आउँदो रहेछ अनि त्यसको साथसाथै आन्दोलन लाग्ने कुराहरू पनि भयो अब विभिन्न किसिमबाट आन्दोलन लाग्यो अहिलेसम्म नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ तर अझै पनि हाम्रो लेखकहरू अथवा अध्ययन गर्नेहरू समाजको रूप रूपान्तरण भइसकेको छैन त्यसले गर्दाखेरिमा पछाडि परेको मगर समुदाय अन्य शोषित पीडित समुदायहरू आदिवासी जनजातिहरू लगायत सबैलाई एउटा जागरण गर्नुपर्छ एउटा चेतनाबाट नै समाजमा रूपान्तरण गर्न सकिन्छ भन्ने चिन्तन मानसिकता भित्त मनमा भएको हुनाले अहिले मेरो दिनहरू लेखन अध्ययन चिन्तन मननमा नै बितिरहेको छ र यो उमेरमा अब विभिन्न किसिमको पेसा व्यवसाय गरेर सबै चिजहरूलाई आफ्नो किसिमको अनुकूलमा आमदानी गर्ने किसिमको चिन्तनभन्दा भोलेन्टियर रूपमा अध्ययन गर्ने लेखन गर्ने प्रकाशन गर्ने बौद्धिक रूपमा आफूलाई क्रियाशील राख्ने भन्ने चिज नै महत्त्वपूर्ण हुँदो रहेछ मलाई त्यस्तो लाग्छ त्यसले गर्दाखेरिमा त्यही काममै म अहिले क्रियाशील रहेको छु अरू अन्त म अरू अरू काममा क्रियाशील छैन भन्न म भन्न चाहन्छु अवश्य पनि तपाईँ जतिको एउटा जुन ढङ्गबाट क्रियाशील रहेर समाजको लागि योगदान पुर्याउनु भयो र आज फेरि जुन ढङ्गले फेरि योगदान दिने काममा व्यस्त हुनुहुन्छ त्यो हाम्रो लागि समाजको लागि र भोलि भविष्यका लागि पनि भनौँ न पुस्ताहरूका लागि पनि एउटा राम्रो खुसीको कुरा हो यहाँको यो क्रियाशीलताप्रति समुदाय एकदमै अनुग्रहित छ यहाँप्रति धन्यवाद छ व्यक्त गर्छौँ हामी हाम्रो तर्फबाट भनौँ न समुदायको तर्फबाट जसरी यहाँले एउटा विशेष गरी यो मगर जातिको कुराहरू गर्दै गर्दाखेरि मगर जातिलाई जसरी अगाडि बढाउनुपर्छ मगर जातिमा यस्ता यस्ता सम्भावना छन् अवसर छन् र मगर जातिका यस्ता यस्ता समस्याहरू छन् भनेर जुन खालको चेतना जागृत भइसकेपछि तपाईँ मगर सङ्घ संस्थाहरूमा आबद्ध हुनुभयो र त्यहाँबाट आफ्नो क्रियाशील उमेरमा भनौँ न पदीय जिम्मेवारीदेखि लिएर विभिन्न तवरबाट क्रियाशील भइसकेपछि आजको यो उमेरसम्म आउँदै गर्दाखेरि मगर समुदायलाई यहाँले कसरी हेर्नु भएको छ मगर समुदायमा आएका जागरणहरू परिवर्तनहरूलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ मगर समुदायमा जागरण एकदमै राम्रो किसिम आइराखेको छ अहिले अब विदेशबाट पनि अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि मगरहरूले नेपालका सुति बेसेको मगरहरूलाई झगझग्याउने कुराहरू एकदम आइराखेको छ सामाजिक सञ्चालहरूमा मगरको पहिचानको कुराहरू मगरहरूमा जागरण ल्याउने कुराहरू एकदमै आइराखेको छ त्यो एकदमै सकारात्मक कुरा हो त्यसो हुँदाहुँदै पनि अब के छ भने अहिले नेपाललाई नै भनौँ एक किसिमबाट यो अब अलिकति भन्नै पर्छ हामीहरूलाई अहिले जुन किसिमबाट विदेशमा गएपछि सबै चिजहरू त्यहाँ स्वर्गकै आनन्द हुन्छ भन्ने जुन चिन्तन छ त्यो चिन्तनले मगरहरूलाई पनि आकर्षण गरेको अथवा प्रभाव पारेको जस्तो मलाई लागिरहेछ त्यस कारणले सबैको खुट्टा उचालिरहेको बाहिर जान पाए हुन्थ्यो अब विद्यार्थी भिसामा जान पाए हुन्थ्यो भन्ने किसिम चिन्तन मेरो आफन्तहरूको बिचमा पनि मैले देखेको हुनाले त्यो चिजले सबैलाई ग्रसित बनाएको छ कि भन्ने मलाई लागिरहन्छ तर वास्तवमा त के हो भने हाम्रो देशमा नै हामीले आफ्नो किसिमको एउटा रहनु बस्नु किसिमको एउटा वातावरण बनाउन सकिन्छ भन्ने मलाई लागिरहन्छ त्यसले गर्दाखेरि बाहिर विदेशमा गइसकेपछि त्यहीँको नागरिक बनेर अनि पछि त्यहीँ नै आफ्नो किसिमको सन्तान द सन्तानलाई त्यहीको स्थायी बासिन्दाको रूपमा परिहित गर्ने जुन प्रवृत्ति छ त्यो चिज त अब सबैलाई मन पर्ला नपर्ला तर मलाई पनि के लाग्छ भने त्यो चिजले अब एक किसिमको आफ्नो नेपाल मातृभूमि भन्ने चिज अलि बिर्सनी हो कि पछि भविष्यका सन्तान भन्ने मलाई लाग्छ त्यो यथार्थ कुरा हो त्यस्तो लागिरहन्छ मलाई अवश्य पनि जस्तो यो हजुरले कुरा गर्दै गर्दाखेरि अहिलेको जुन समाजको परिवर्तनहरू हुँदै गरेको कुरालाई मूल्याङ्कन गर्दै गर्दाखेरि योभन्दा अगाडि जति बेला हाम्रा मगर राज्यहरू नै थिए मगर राजा महाराजाहरू नै थिए भनौँ न मगरहरूले नै राज्य गर्थे त्यति बेलाभन्दा अलिक पछाडि आएर हेर्दै गर्दाखेरि जति बेला पहिलो दोस्रो विश्वयुद्धको क्रममा मगर जातिहरू लाउरेमा गएँ तर अहिले त्यति बेला लाउरे पेसा पनि एउटा मगर जातिको एउटा पहिचान बन्न पुगेको थियो भनौँ न तर आज आउँदै गर्दाखेरि त्यो स्थिति पनि कायमै छ तर अहिले चाहिँ फेरिँदो कुरा भनेको विदेशतिर अन्य हिसाबबाट विदेश जाने त्यो खालको परिस्थितिहरू देख्नु भएको छ यहाँले पनि र अब, अब यो यो कुराहरू रह्यो आज आउँदै गर्दाखेरि विशेष गरेर हामीले पहिचानको कुरा गर्दै गर्दाखेरि आफ्नो थाकथलोको कुरा आफ्नो भूभाग होइन त्यसै गरी भाषा कला संस्कृतिहरू यो यो, यो यावत पाठहरू जोडिएर आउँछन् तपाईँ आफूले आफ्नो योगदानलाई हेर्ने हो भने विशेष गरेर मगर जातिको मगर ढुटमा यहाँका थुप्रै साहित्यहरू सिर्जना भएका छन् थुप्रै रचनाहरू सिर्जना भएका छन् जसले हाम्रो यो पछिल्लो पुस्ताहरूका लागि पनि एउटा मार्गदर्शन दियो यहाँले त्यो बाटो खनिदिनु भयो यहाँको साहित्यको पाटोमा रहेर कुराकानी गरौँ साहित्यको यात्रा कसरी सुरुवात गर्नुभयो र साहित्यको महत्त्व मगर जातिको पहिचानमा मगर जातिको विकासका लागि साहित्यले खेल्ने भूमिका के हो र यहाँले किन त्यो ठाउँमा कलम चलाउनु भयो यहाँको अनुभव सुनाउनु हजुर अब यसमा के छ भने समाज भनेको साहित्यसँग जोडिएको हुन्छ जब साहित्य समाजसँग जोडिएको हुँदैन भने त्यो समाज लङ्गोडो हुन्छ समाजको विकासको निमित्त समाज एउटा सभ्य समाजको निमित्त समाज, समाज त्यसको साहित्य पनि हुनुपर्छ त्यो समाजको त्यसले गर्दाखेरिमा नेपाल बहुजातीय बहुभाषिक मुलुक भएको हुनाले एउटा भाषाको मात्रै उत्थानले सबै समुदायको सभ्यताको विकास गर्न सकिँदैन त्यसले गर्दा मगर समुदायमा पनि आफ्नो भाषा छ त्यो भाषा सबै भाषा जुन मगर समुदायमा रहेको भाषाहरू छन् ती सबै भाषाहरूमा साहित्य सिर्जना हुनुपर्छ त्यो मातृभाषामा साहित्य सिर्जना भयो भने त्यो समाजको सभ्यताको विकास बल्ल हुनसक्छ त्यसले गर्दाखेरिमा त्यो भाषाको माध्यमबाट मगर समुदायमा जुन किसिमबाट फजुल खर्च पुरानो किसिमको एउटा जुन किसिमको एउटा अन्धविश्वास रूढी बुढी अनि त्यस किसिमबाट अब फेरि फजुल खर्चहरू गर्ने तडक भडक यस किसिमबाट मान मान्छेहरूमा जुन किसिमबाट एउटा समाजलाई नै गलत बाटोतिर डोर्या रहेको जुन प्रवृत्ति छ जुन किसिमको एउटा परम्परा छ त्यसमा सुधार गर्नुपर्छ देशमा राजनैतिक परिवर्तन आउनुपर्छ भन्ने चिन्तनहरू पनि साहित्यबाट नै अगाडि बढ्ने रहेछ त्यस गर्दा आफ्नो मातृभाषामा साहित्यमा योगदान गऱ्यो भनेदेखि कमसेकम समाजलाई केही दिन सकिन्छ न कि समाजबाट आफूले केही लिन पाइन्छ भन्ने विचारबाट भन्दा पनि समाजका देशको लागि दिनुपर्छ भन्ने सोचअनुसार मैले मगर भाषा साहित्यमा बढी मात्रामा रुचि राखेँ राखेको हुँ र रा, सुरुवाती नै अब आ, मगर भाषाको साहित्यकारको रूपमा आएको आदिवासी हाम्रो जुन आदिकवि जितबहादुर सिजा थापालाई प्रचारमा ल्याउने कामहरू पनि गर्ने कामहरू भयो त्यसलाई मगरसङलाई पछाडि आदिवासीको रूपमा स्वीकार गर्यो र एक किसिमबाट त्यो अगुवाहरूलाई हामीले शर्ता गर्नुपर्छ अग्रजहरूलाई हामीले मूल्याङ्कन गर्नुपर्छ भावी पिँढीहरूले भन्ने ममा भित्त चिन्तन आएको हुनाले अग्रज लेखकहरूको बारेमा मैले यस किसिमबाट अनुसन्धान गरेर लेख्ने कामहरू पनि गरेको हुँ र मैले गर्नुपर्ने कामहरू त धेरै छ तर मैले केही पनि अझै गर्न सकेको छैन गर्नु कारण पर्ने काम धेरै छ तर अझ मैले केही पनि गर्न सकेको छैन मैले नेपालीमा अङ्ग्रेजीमा ए नेपालीमा मगर भाषामा गरेर झन्डै तिन दर्जन जति साना ठुला पुस्तकहरू मैले लेखेको रहेछु जोड्दाखेरिमा तर पनि अझै धेरै कामहरू लेख्ने काम बाँकी छ लेख्नु पर्दो रहेछ भन्ने चिन्तन भित्र ममा छ तर अब अहिलेको युगले किनभने ग्लोबाइल ग्लोबलाइजेसन अथवा विश्वव्यापीकरणले गर्दा पराई मुलुकहरूको संस्कृति राम्रो पढाइ मुलुकहरूको भाषा राम्रो पराई मुलुकहरूको नै सबै चिजहरू राम्रो र रा आफ्नो देशको स्वाभिमान आफ्नो देशको आत्मगौरव यो चिजहरूप्रति अलिकति आकर्षण कम भएको हो कि भन्ने पनि देखिँदाखेरिमा र पठन संस्कृति पनि अलिकति कम भएको यस किसिमको महसुस भएको स्थिति हुँदा यसलाई कसरी हामीले देशभक्तिपूर्ण गौरव आफ्नो किसिमको आत्मगौरवको स्थिति स्वाभिमानको स्थिति जागरण गरेर हाम्रो भावी पुस्ताहरूमा कुन किसिमबाट आफ्नो किसिमको पहिचानलाई आफ्नो देशको राष्ट्रियतालाई किनभने नेपाल बहुराष्ट्रिय मुलुक भएको हुनाले यहाँ थुप्रै राष्ट्रियताहरू छन् सबै राष्ट्रियताको सम्वर्धन संरक्षण गर्नको निमित्त यहाँहरू जस्तो लगायत यहाँ समाजसेवीहरू मगर अग्रज नेतृत्वहरू र रा, राजनीतिक दलका नेताहरू सबैको आफ्नै कर्तव्य हुन्छ भन्ने मलाई लाग्छ त्यसरी मैले सोच्ने गर्छु विशेष गरेर यो अब अझै पनि यो साहित्यकै भनौँ न लेखनकै पाटोहरूमा कुराकानी गर्दै गर्दाखेरि एउटा एउटा लेखकको रूपमा एउटा साहित्यकार भएर मगर समुदायलाई दिन खोजेको जुन योगदान यहाँहरूले दिनुभयो र अहिले पनि त्यसैमा क्रियाशील हुँदै गर्दाखेरि एउटा लेखकले उसका पनि धेरै खाले समस्याहरू पनि जोडिएर आउलान् होइन अनि यो पछिल्लो पुस्ताहरूले विशेष गरेर यो साहित्यिक सिर्जनामा त्यस्तै गरी लेखनको पाटोमा त्यति धेरै उल्लेखनीय काम गर्न नसकेको हो कि भन्ने खालका को अवस्था पनि देखिन्छ यहाँले यसलाई यो पाटोलाई कसरी हेर्नु भएको छ र त्यो भित्रको समस्याहरू के कस्ता देख्नु भएको छ यहाँले यसमा के छ भने अब साहित्य हेतु भन्ने एउटा चिन्तन हुन्छ हेतु भनेको उद्देश्य साहित्य सिर्जना किन गर्ने भन्ने उद्देश्य हुन्छ त्यो उद्देश्य जब हामीले साहित्य सिर्जना गर्नको निमित्त उद्देश्य हुन्छ भने हामी समाजमा बसेका हुन्छौँ समाजमा उकारी ओह्राली उतार चढावहरू उत्पीडनहरू कथा व्यथाहरू यी सबै चिजहरू जब समाजमा देख्छौँ त्यो समाजमा देखिसकेपछि कुनै पनि लेखक अथवा कविहरूको मनमा जब एउटा के छ पैदा हुन्छ एउटा के झन्कार पैदा हुन्छ त्यो झन्कार पैदा भएपछि उसले साहित्य सिर्जना गर्नको निमित्त समाजलाई केही शिक्षा दिनको लागि साहित्य सिर्जना गर्न मन लाग्छ यसरी साहित्य सिर्जना गरेको हुन्छ साहित्य सिर्जना गर्नको निमित्त के हुन्छ के हो भनेदेखि उसको एउटा साहित्य हेतु भित्र मनबाट साहित्य लेखनको उद्देश्य भित्र मनबाट जाग्नु पर्यो प्रस्फुटन हुनु पर्यो अनि मात्रै साहित्य लेखनको निमित्त उसलाई प्रेरणा मिल्दछ यस किसिमबाट लेखकहरू जन्मने कुराहरू हुँदो रहेछ त्यो प्रेरणाहरू अहिले त मगरहरूमा धेरै आइराखेको छ जस्तो अब अहिले यो दुई हजार बैसठी ती तेस्री आन्दोलन पछाडि खाम भाषामा महाकाव्यहरू लेखिएको छ दोन्ठारा भन्ने सार्ङ्गी भन्ने दिली बुढा मगर रोल्पाको अनि खण्डकाव्य लेखिएको छ उपन्यास लेखिएको छ जहाँ कि पैँसठी त्रिसठी आन्दोलनभन्दा अगाडि मगर ढुटमा थुप्रो साहित्यहरू लेखिएका थिए खण्डकाव्य उपन्यासहरू लेखिएका थिए तर अहिले पछाडि चरणमा आउँदाखेरिमा मगर ढुटमा साहित्य लेखन पछाडि परेको छ त्यो अलिकति अगाडि आउनुपर्ने आवश्यकता हो तर मगर खाममा भने थुप्रो रचनाहरू आइराखेको छ यो एकदम उत्साहित छ नयाँ युवाहरू मास्टर्स गरेका छन् नेपाली विषयमा स्नातोकर गरेकाहरू स्कुलका टिचरहरू भएका छन् स्कुलका प्रिन्सिपलहरू भएका छन् अनि स्कुलका हेडमास्टरहरू भएका छन् यी सबै चिजहरू शैक्षिक जुन किसिमको एउटा उभार आएको छ यसले मगर भाषा साहित्यमा पनि अगाडि आउने क्रम चलिरहेको छ र जगबाद बुढा मगरले काहीँ भाषामा र पोइके दुईवटा भाषामा कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ यसले गर्दा पनि सबभन्दा कम जनसङ्ख्याले बोल्ने भाषामा पनि साहित्य सृजना गर्न हुन थालिरहेको हुनाले एकदम सकारात्मक अगाडि रूपमा अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ र यो बाटोमा सबै शिक्षित मगरहरूले आफ्नो किसिमको साहित्य सृजना गर्नको निमित्त एकदमै महत्त्वपूर्ण काम हो र जीवनमा जन्मिसकेपछि जीवनमा गर्ने काम यो काम नगरीकन का मर्न हुँदैन भन्ने चिन्तन मनोविज्ञान नयाँ शिक्षित युवाहरूले लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई सुनियो जस्तो अहिले यस झट्ट हेर्दै गर्दाखेरि हाम्रो मगर समुदायलाई हेर्ने हो भने तेस ते, जसरी नेपाल बहुजाति बहुभाषिक बहुसांस्कृतिक विविधतामूलक एउटा समाज छ देश हो त्यस्तै त्यसको प्रतिबिम्ब मगर जातिमा पनि देखिन्छ भाषाको हिसाबबाट हेर्ने हो भने क्षेत्रगत हिसाबबाट हेर्ने पनि भने उसका रहन्छ भा कला संस्कृतिको हिसाबबाट हेर्ने पनि हरेक हिसाबबाट हेर्दा मगर जातिमा बहुलता छ विविधता छ भाषाको हरेक हिसाबबाट जसरी अहिले यो विकासको कुराहरू गर्दै गर्दा परिवर्तनका कुराहरू गर्दै गर्दा अधिकारका कुराहरू गर्दै गर्दाखेरि त्यो समाज विकासक्रम बढ्दै बढ्दै जाँदाखेरि मान्छेले त्यो आफ्नै पहिचान खोज्दो रहेछ आफ्नै अस्तित्व खोज्दो रहेछ यो मगर समाजको जुन विविधता छ बहुलता छ त्यो भित्र पनि त्यो जुन खालको हामीले कायके भाषाको कुरा गऱ्यौँ अठार मगरा के अरे यो खामपाङको कुराहरू गऱ्यौँ होइन ढुटको कुरा गऱ्यौँ यस्तो गर्दै गर्दाखेरि उसले पनि फेरि आफ्नै अस्तित्व खोज्दै गर्दाखेरि यो विविधतालाई पनि फेरि एकतामा बाँधेर लैजानका ला लागि अहिले केही चुनौतीहरू सिर्जना भएको हो कि जस्ता खालका प्रश्नहरू पनि उठेको अवस्थामा यहाँले कसरी हेर्नु भएको छ यो पाटोलाई अब यसमा के छ भने विविधतामा एकता त जरुरी एकदम हुनुपर्छ सम् सम्पूर्ण नेपाली नै एकतामा जानुपर्ने हुन्छ तर यसमा के छ भन्नुहुन्छ भने विविधतालाई आफ्नो आफ्नो ठाउँबाट त्यसको संरक्षण सम्बोधनमा कसैले पनि हस्तक्षेप गर्नुहुन्न आफ्नो किसिम मात्रै राम्रो भयो भने अरूको केही जेसुकी होस् भन्ने सोचेको कुरा पनि हुँदैन जस्तो के छ भने मगर भाषाको कुरा गर्ने हो भने जो तिनवटा अथवा समीक्षा भने चारवटा हुन सक्ला चारवटा मगर भाषाको उत्थानको कुरा गर्ने हो भने सबैले आप आफ्नो आफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने हुन्छ एकता भनेकै त्यही हो र एउटाले विकास य... गर्यो साहित्यिक रचना विकास गर्यो भने अर्कोले पनि त्यसको शिक्षा लिनु पऱ्यो सकारात्मक शिक्षा कि हाम्रोलाई उहिले वास्ता गरेन भन्ने होइन कि उसलाई आफ्नो भाषामा लेख्न लागेको छ मन लागेको छ हामी हामी आफ्नो मातृभाषीले पनि आफ्नो भाषामा फेरि उसको अनुकरण गरेर हामी अगाडि बढ्नुपर्छ भन्नेसँग कुराहरू हामीले अगाडि बढ्नुपर्छ त्यसले नै एकता ल्याउँदैछ जस्तो अहिले मगर खाममा साहित्यिक विकास भइरहेको छ महाकाव्य विकास विकास भइराखेको छ प्रकाशन भएको छ महाकाव्य बनिसक्यो मगर खाममा यो चिज राम्रो हो यो पाटो हो यसबाट अरू काइके अथवा अरू ढुटवालाहरूले पनि हो हाम्रो भाषा पनि महाकाव्य बनाऊ भन्ने किसिम त्यसबाट सकारात्मक शिक्षा लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ त्यसो भए पनि बल्ल बल्ल विविधतामा एक एकता हुँदै जाने कुरा हुन्छ विविधतामा विखण्डन भन्ने चिज त त्यो के को निमित्त गर्ने त्यसको कुनै फाइदा छैन रिस डा ईर्ष्या गर्ने कुरा नै आउँछ त्यसबाट विखण्डनको कुरा त तर विविधतामा एकता भनेको अरूले पछाडि परेको समुदायले जुन गरिराखेको छ उनीहरूको लागि प्रोत्साहन स्वरूप अब जेर जसरी हुन्छ नैतिक भौतिक हरेक किसिमबाट सहयोग गर्न सकिन्छ त्यसरी प्रकाशन भएको पुस्तकहरू किनेर सहयोग गर्न सकिन्छ त्यस्तो संस्थाहरू किताबहरूलाई एक आपसमा यसै सौहार्दपूर्ण वातावरणमा हामीले त्यो किताब किन्न सकिन्छ किनेर सहयोग गर्न सकिन्छ पढेर पढेर सहयोग गर्न सकिन्छ अगाडि बढ्नुहोस् भनेर प्रकाशहरूलाई सहयोग गर्न सकिन्छ यस किसिमबाट हामी एक आपसमा हात्तेमालो गरेर पहिचानलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ मैले यो प्रसङ्गलाई कहाँ पनि जोड्न खोजेको भने जस्तो मगर जातिभित्रको जुन मगर भनेर हामीले गौरव गर्छौँ हाम्रो पहिचान हाम्रा भाषा कला संस्कृतिहरूमा जसरी गौरव गर्छौँ त्यसमा अन्य तत्त्वहरू बाह्य तत्त्वहरू भनौँ न राज्य लगायतका विभिन्न तत्त्वहरूले भूमिका खेल्ने अनि त्यसपछि यो फुटाउ र राज गर भन्ने खालको त्यो खालको अवस्थाहरू पनि सिर्जना गरेको देखिन्छ पछिल्लो समयको एउटा उदाहरणलाई हेर्ने पनि तथ्याङ्क विभागले जुन सार्वजनिक गर्यो मगर जातिको प्रमुख थरको एउटा पुन जातिलाई छुट्टै जातिको रूपमा अस्तित्व दिएर भनौँ न त्यो तथ्याङ्क विभागले जुन खालको तथ्याङ्क सार्वजनिक गरिसकेपछि जुन खालको विवादहरू केही असन्तुष्टिहरू थिए तिनीहरूलाई छताछुल्लो पारेको अवस्था छ अब यसलाई यहाँले कसरी हेर्नु भएको छ अब यसलाई फेरि एकता गर्नका लागि यहाँसँग के छन् सुझावहरू के दिन चाहन्छ अब यसमा के छ भन्नुहुन्छ भने अब यो तपाईँले अघि नै भन्नुभयो जस्तै अब फुटेर त केही पनि जित्दैन भन्ने कुरा नै हो मुख्यत तर अब जुन मगरहरूमा फुटाउने कुराहरू जुन आएको जस्तो नेपाल मगर सङ्घ जुन पहिला स्थापना कालमा नेपाल लाङ्गाली परिवार सङ्घ थियो त्यसको संस्थापक अध्यक्ष नै हेमबहादुर पुन मगर हुनुहुन्थ्यो त्यसले गर्दा पुनहरू मगर होइन भन्ने जुन चिजहरू उठिराखेको छ यो दुःखद प्रसङ्ग हो किनभने सबै हामी एक ठाउँमा भएर एक भएर जाँदाखेरिमा जुन किसिमको एउटा सफलता mm. हासिल गर्न सकिन्थ्यो त्यो टुक्रा हुँदाखेरिमा फुट्दाखेरिमा त्यसो सफलता हामीले त्यति हासिल गर्न सक्दैन भन्ने mm. मलाई लाग्छ त्यसले गर्दाखेरिमा पुनहरूको अब अघि नै छलफलमा पनि कुरा चल्यो साइनोहरू सोलिडोली चल्दाखेरि जो साइनोहरू त्यो साइनोहरू सबै पुन मगरको र अरू मगरहरूको बिचमा कुनै भिन्नता त छैन साइनोहरू एउटै छ फुपे पुसाइ मामा माइजु भान्जा भान्जी आदि लगायत सबै एउटै किसिमको साइनो रूपहरू पनि छ एउटा कुरा अब अर्को कुरा जब भाषाको कुरा गर्ने भने पनि अब बिचमा जुन रूपमा अब बिचमा जुन भाषा बोलिएन त्यो भाषा जुन किसिमको कुनै भाषा बोलिँदैन मगरको चाहे खाम पनि बोलिँदैन अथवा अब काइके पनि बोलिँदैन ढुट पनि बोलिँदैन त्यो जुन केही जिल्लाहरू छन् बाग्लुङ म्याग्दी पर्वत पर... पाल्पाको पश्चिम पाल्पा लगायत ठाउँहरू जो छाउँ चाहिँ एउटा कुरा त्यहाँ के हुनसक्छ भाषा नबोल्नुको अर्थ के हो भन्दाखेरिमा एउटा कारण त्यस ठाउँको मल्ल राजाहरू अथवा त्यसको राज राजाहरूले नै त्यो भाषा बोल्न नदिएको हुनाले त्यहाँ भाषा नबोलेको हुनसक्छ एउटा कारण एउटा एउटा त्यो नै प्रमुख कारण नभएको एउटा कारण एउटा पक्ष अर्को पक्ष के हुनसक्छ भन्दाखेरिमा मैले एउटा पुस्तकहरू लेखेको छु एक ठाउँमा मेरो अब तर्क के हुन्छ भने तिनवटा भाषा त्यो त्यहाँ सङ्गमस्थल भयो त्यो ढुटको खाम पाङ र काइकेको बिचको सङ्गमस्थल भयो ती जिल्लाहरू सङ्गमस्थल भएपछि आकाशमा व्यवहारहरू चालचलनहरू एक आपस आदान प्रदानहरू बोलीचाली गर्नु पर्दाखेरिमा त सरल भाषा अप्नाउनु पऱ्यो ढुटमा के चलाउनु पऱ्यो ढुट सबैले बोलेर चलाउनु पऱ्यो त्यहाँ व्यवहारहरू कि काइके अथवा के पाङ अथवा खाम चलाक बोलाएर चलाउनु पऱ्यो त्यसले गर्दाखेरिमा त्यहाँको समुदायले रोजाइ गर्दाखेरिमा मगरले रोजा गर्दाखेरिमा नेपाली नै रोजेको हुनसक्छ अर्को अरू कारण का स्वास्थ्यका लागि स्वास्थ्य सरलताको निमित्त किनभने बोल्नु पऱ्यो कि के हो भने के ढुट्वालाले ढुटै बोलिरहने अनि काम खा खाम पाङले खामपाङै बोलिरहने काहीँ काहीँ काैल बोलिरहने भने बोल त्यो जुन किसको एउटा सङ्गम स्थल हो सबै भाषाहरूको एउटा भेटघाट स्थल हो त्यो पालो आफ्नो आफ्नो भाषा बोलिरहेको भए कि त्यहाँ चाहिँ एउटा खिचडी किसको भाषा हुन्थ्यो त्यो ज जल जसलाई पिजन भन्ने गरिन्छ जस्तो पोपिया न्युगिनीमा यस्तो पिजन भाषा थुप्रै बनाएको छन् किन भन्दाखेरिमा विभिन्न भाषाहरू सङ्गीतस्थलमा अब त्यो सञ्चारको माध्यम आदान प्रदानको माध्यम व्यावहारिक माध्यममा लाग्दाखेरिमा एउटा मिश्रित भाषा उताको केही शब्द यताको केही शब्द उताको केही ग्रामर यताको केही ग्रामर मेरो एउटा पिजिन भाषा त्यस्तो हुन सक्थ्यो होला त्यहाँ यदि सबैले आफ्नो भाषा बोलेको भए तर सरलताको हिसाबले त्यहाँ के भइदियो नेपाली एउटै राज्यले पनि त्यतिखेर त्यो साना टिना राज्यहरूले पनि नेपाली भाषा बोल्नु बाध्यता बाध्यता बनाएको हुनसक्छ र अर्कोतिर के भनेदेखि त्यहाँ सङ्गमस्थल भएको हुनाले सजिलोको निमित्त सरलताको निमित्त mm. त्यहाँ अब त्यो नेपाली भाषा नै ने अप्नाएको हुनसक्छ तिनवटा उता थामपाङ पनि नबोल्ने यतातिर काहीँ काहीँ के पनि नबोल्ने उतातिर ढुट पनि नबोल्ने गरेर mm. त्यहाँ सबै भाषा हराएर नेपालीकरण भएको हुनसक्छ एउटा तैपनि यसको अझै अध्ययन गर्नुपर्ने बाँकी छ त्यसको तथ्य तथ्य अध्ययन गर्नुपर्ने हुन्छ त्यो तर पनि के छ भने अझै पनि बागलुङतिर त्यो क्षेत्र त्यो बगर जो बोली उच्चारण गरिन्छ मगरहरूको जिब्रो त मगरकै छ टटर र नै छ कट्टा जाने हो यता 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 भन्ने छ त्यो मगरको त्यो ध्वनि हो त्यो मगरको लवोज हो त्यो अझै पनि त्यो बाँकी छ त्यहाँ अझै कबौली भन्ने चलन छ कबौली भनेको अब फर्सी कबौली नि भन्छन् त्यहाँको मगरहरूले मगर भाषा नबोले पनि अझै पनि अवशेष छ मगर भाषाको अनि पछि बहुना मानिन्छ बहुना भनेको लोटा हो तर त्यहाँको म अझै लोटालाई बहुना नै भन्छन् बहुना लिए भन्छन् नेपाली बोले पनि बहुना भन्ने किसिमको छ त्यस किसिमबाट अझै त्यसको बारेमा अझै विस्तृत अध्ययन अनुसन्धान त गर्न बाँकी नै छ तर मेरो आफ्नो अनुभवमा अहिलेसम्मको उसमा त्यो देखिरहेको हुनाले यहाँ मैले त्यो चिजलाई अलिकति पस्कने काम गरेँ हुन्छ जस्तो यहाँले त अब सिङ्गो मगरसङ्घको पनि पूर्व महासचिव भएर नेतृत्व सम्हालेको र थुप्रै अन्य कार्यकालहरूमा पनि यहाँले थुप्रै ढङ्गबाट आफ्नो भूमिका दिइसकेको भएको खेलिसकेको व्यक्ति भएको हुनाले पनि र रा राज्यका विभिन्न निकायहरूदेखि लिएर यो प्राध्यापन पेसादेखि लिएर साहित्य सिर्जना यो समाजको समग्र पाटोलाई यहाँले अध्ययन गर्नुभएको छ बुझ्नु भएको छ अहिले आएर हेर्दै गर्दाखेरि हाम्रो मगर जातिको विकासको लागि भनौँ न मगर जाति समुदायको अगाडि लैजानका लागि जुन नेपाल मगर मगरसङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरू स्थापना भएर अगाडि बढ्दैछ क्रियाशील हुँदै गर्दाखेरि अहिलेको नेतृत्वको भूमिका के, के लिया। लिया को को हो अहिलेको मगरसङ्घको सङ्घ संस्थाहरूको भूमिका के देख्नुहुन्छ यहाँले अहिले मगर सङ्घ संस्थाहरूले एउटा कुरा के छ भने हामी मगर समुदायले आफ्नो किसिमको समुदायको विकास गर्दै क्रममा प्रजातिको पहिचानहरूलाई अगाडि बढाउने क्रममा अब अरू किसिमको समुदायहरू समग्र जस्तो अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनले उनासाठीवटा समुदायलाई सूचीकृत गरेको छ अब डक्टर ओम गुरुङको कार्यदलले उच्च स्तरीय आदिवासी जनजाति सूची परिवार चाहिँ कार्यदलले एकासीवटा समुदायलाई सिफारिस गरेको छ आदिवासी जनजाति भनेर त्यसले गर्दा सम्पूर्ण आदिवासी जनजातिहरू बाहेक पनि अरू किसिमका ब्राह्मण क्षेत्रीहरू लगायतका सबैको निमित्त एउटा उदाहरणीय मगर समुदाय बन्नको निमित्त हामीले धेरै अगाडि बढ्नुपर्ने काम छ धेरै काम छ अरूले गरेको ईर्ष्या गर्ने अरूप्रति प्रतिशोध साध्ने किसिमबाट आफ्नो उत्थानको काम गर्ने होइन अरूको प्रतिशोधमा लागेर आफ्नो उत्थान हुँदैन भन्ने कुराहरू इतिहासले सत्य दिएको छ त्यस कारण हामीले आफ्नो उत्थानको निमित्त आफ्नो समि समुदायको स्वाभिमान पहिचानको निमित्त हामीहरूले अरूको उत्थानको निमित्त सहयोग गर्दै आफ्नो समुदायको उत्थानको निमित्त हामी अगाडि लाग्नुपर्ने हुन्छ बढी मात्रामा फोकस आफ्नो समुदायको उत्थानको दिनु पऱ्यो अरू समुदायको उत्थानको निमित्त पनि हामीले सहकार्य गरेर होस्टेमाइसे गरेर अथवा मिलिजुली गरेर यस किसिममा अगाडि बढ्नुपर्ने हुन्छ त्यसमा अब हामीले समर्थन गरेर एकैबद्धता गरेर जानुपर्ने हुन्छ त्यसकै जाने जानेसम्म अब हामी के देख्छौँ भने मैले लाग्छ मलाई मैले अब हिसाब गर्ने गर्छु क्या पहिला पहिला त्यो अब यहाँ त्यति छैन तर जितबहादुर सिजाली पनि के उहाँले पनि के भन्नुभएको छ भनेदेखि मानामारा मा मानमारा मुठी भनेर उहाँले भन्नुभएको छ क्या महिनामा कति लाग्छ दिनमा कति खाइन्छ वर्षमा कति खाइन्छ सबै हिसाब गर्नु हिसाब गरिएपछि घरमा कति पाक्छ कति पाक्दैन के केमा खर्च हुन्छ त हिसाब गर्नु हिसाब गरिसकेपछि अनि कति आम्दानी छ कति कसरी हिसाब गर्नु भनेर उहाँले एउटा समाज सुधारको भावना व्यक्त गर्नु भएको छ क्या त्यसलाई मगरसँगले पनि अब मगरहरूलाई अगाडि बढाउनुको निमित्त फजुल खर्च कमसेकम फजुल खर्च तडक बडक आसाम आम एउटा मान्छेमा ध्वास देखाउने चलन छ नि त त्यसले यति गरेर मैले यति किन भनेर ऋण ऋण गरेर पनि घरखेत गरेर पनि अगाडि बढ्ने जुन किसिमको प्रवृत्ति छ त्यो फजुल खर्च त्यो चिजहरू त्याग्न अगाडि बढ्नुपर्ने हुन्छ एउटा कुरा अर्को कुरा मनोरञ्जन मुखी छ मगरहरू मनोरञ्जन प्रधान छ मनोरञ्जन यस माने अब रमाइलो गर्नको निमित्त बढी मात्रामा लालायत छ त्यस किसिमबाट लालायत हुने चिज जुन छ जति त्यसलाई दिनुपर्ने ध्यान त्यति ध्यान दिने कुरा आयो मनोरञ्जन नगर्ने कुरा भन्ने आएन तर त्यसको साथसाथै अरू किसिमको बौद्धिक ज्ञानको निमित्त पनि अगाडि बढ्नुपर्छ त्यता पनि ध्यान दिनुपर्छ भन्ने ला लाग्दछ मलाई बौद्धिक ज्ञान हासिल गरिसकेपछि अनि पछि लेखन लाखन आफ्नो समुदायलाई एउटा प्रेरणा दिने का कुराहरूमा हाम्रो मगर समुदायमा लाग्ने अगुवा अग्रजहरू उगुवाहरू अगाडि बढ्न पाए राम्रो हुन्छ भन्ने लाग्छ जस्तै सामाजिक सञ्जालमा जुन मगर जागरण कुराहरू आउँछ त्यो एकदम सकारात्मक कुरा हो त्यसलाई अब हामीले सराहना गर्नुपर्छ त्यस कारणले गर्दा फजुल खर्च अनि अध्ययन गर्ने चिन्तन मनन गर्ने कुराहरू यी सबै चिजहरू अनि अगाडिबाट अगाडि मगर बढ्यो भने अध्ययन मनन गऱ्यो भने अगाडिबाट राम्रो हुन्छ र रा, हाम्रो एउटा नेपाल मगरसँग यो मूल घर भनेको नेपालभरिकै अथवा संसारको अरू जोबाट मगरहरू आयो भने पनि यहाँ आउने गर गर्छन् त्यसले गर्दा यहाँ जुन किसिमको स्थापना गर्न लाग्नु भएको छ पुस्तकालय यो पुस्तकालय एकदमै राम्रो किसिमबाट अगाडि बढाउन सक्यो भने अध्ययन अनुसन्धान गर्नेहरू बौद्धिक रूपमा पनि मगरहरू अगाडि आउनुको लागि टेवा बेल्न छ र यो राम्रो काम गर्नुभएको छ त्यसले गर्दा यो ले, ले पुस्तकालयलाई एकदम विस्तार गरेर पुरा एकदम व्यवस्थित तरिकाबाट पुस्तकालय सञ्चालन गर्न सक्यो भने पनि मगरको निमित्त एउटा अगाडि बढ्ने अवसर मिल्छ र अर्को कुरा के छ भने अध्ययन अनुसन्धान गर्ने हो भने मैले सकेको छैन जस्तो मगर मगरसङ्घको इतिहास मगरहरूको इतिहास जो मगर मगरसङ्घमा बसेर योगदान गरिरहेका छन् उनीहरूको इतिहास मगर मगरसङ्घले तयार गर्न सक्यो भने एकदम राम्रो हुन्थ्यो किनभने भावी मगरहरूलाई पनि प्रेरणा मिल्न सक्थ्यो जस्तो संस्थापक अध्यक्षको भयो संस्थापक अध्यक्ष हुनुभन्दा अगाडि तदर समितिमा को थियो पहिला अनि कसरी सुरु भयो कति सालबाट यो सुरु भयो अनि को को थिए लाङ्गा परिवारमा को को थिए त्यो खोइ अहिलेसम्म को को आयो यहाँहरू अहिले हुनुहुन्छ अनि यहाँहरू हुनुहुन्छ त फेरि अब यहाँहरूको बारेमा पनि अब अलिकति चुस्त दुरुस्त अहिले रेकर्ड गर्ने कुराहरू पनि अगाडि आयो भनेदेखि भावी पुस्ताको निमित्त सय दुई सय वर्ष त एउटा राम्रो इतिहास बढेर जान्छ यो कुराहरू पनि अगाडि बढ्न सक्यो भने समग्र मगर जातिको पहिचान दिएर हामीले अरू हामी जस्तै आदिवासी जनजाति समुदायहरूलाई पनि एउटा उदाहरण एउटा अगुवाई एउटा किसिमको एउटा भनौँ न नमुना देखाउन सकिन्थ्यो भन्ने लाग्छ त्यो नमुनातिर नै नमुना, नमुना देखाउनतिर पनि अहिलेको वर्तमान नेपाल मगरसङ्घ केन्द्रीय समिति व्यक्तित्व अगाडि बढ्नुभयो भने हिजोबाट हिजोले काले नगरेका पनि अब अहिलेको माने वर्तमान कार्य समितिले गर्यो भन्ने किसिमको एउटा छाप देशभरि पार्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई अब यो खेरि के छ भने सुझाव दिनेहरू धेरै हुन्छन् होइन सुझाव दिनेहरू धेरै हुन्छन् त्यस कारणले गर्दाखेरि सुझावहरू कतिपय अवस्था म पहिले पनि ख्याल गर्छु के भने लेखन अनि पछि अब उसको जीवन त्यसपछि उसको व्यवहारहरू पनि सन्तुलन हुनुपर्छ भन्ने लाग्छ त्यो त्यो नभइकन तेव, तेव, हुँदैन कतिपय मान्छेले क्रान्ति कुराले कुरा लेख्छन् तर व्यवहार भने सोफल गर्ने हुन्छ सामानताको कुरो गर्छन् न्यायको कुरो गर्छन् आफू अन्याय गरिराखेका हुन्छ <laughs> त्यस्तो किसिमको लेखन पनि काम लाग्दैन त्यस कारणले लेखन चिन्तन मनन र व्यवहारलाई सन्तुलन लानुपर्छ भने चिन्तन लिएर अगाडि बढेको मान्छे म <laughs> त्यसले गर्दाखेरि आन्दोलनमा पनि लाग्नुपर्छ नेपाल लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुको निमित्त लेखेर मात्रै बसिनँ म मा। आन्दोलन लागियो होइन मसाल जुलुस देखिरहेको ठुलो आन्दोलन लागियो हो किनभने लेखेर मात्रै हुँदैन भन्ने थियो फेरि आन्दोलन त लागेर पनि हुँदैन लेखन पनि गर्नुपर्छ भनेर त्यसलाई समानुपातिक हिसाबबाट सन्तुलन ल्याएर अगाडि बढिरहेको त्यस किसिमको जीवन सार्थक हुन्छ भन्ने सोचाइ भएको हुनाले अब आन्दोलन लागि लेखन पनि गरियो अहिले लेखन काम अहिले अझै बाँकी छ लेखिराखेकै छु थुप्रै लेख्ने कामहरू बाँकी नै छ समाजमा अझै रूपान्तरण आइसकेको छैन समाजमा विकृति विसङ्गतिहरू अन्याय अत्याचार शोषण उत्पीडनहरू अझै कायम नै छ यस विषयमा लेख्नुपर्छ र आफ्नो जीवनलाई पनि त्यो चिजहरू निर्मूल गर्नतिर सहयोग गर्नुपर्छ भन्ने मान्यता नै हो त्यसलाई नेपाल मगर मगरसँग ने वर्तमान कार्य समितिले पनि मगरहरूमा अन्याय अत्याचार भएकोहरूलाई समाधान गर्नेदेखि लिएर मगरहरू माथि उठाउने कामदेखि लिएर मगरको इतिहास निर्माण गर्नेदेखि लिएर मगरसङ्घको इतिहास सँगसँगै यहाँहरूको आफ्नो इतिहास पनि अगाडि ल्याउने किसिमबाट अगाडि बढ्न पाएदेखि एकदमै महत्त्वपूर्ण हुन्थ्यो होला भन्ने लाग्छ मलाई मेरो विचार कतिलाई मन पर्ला कतिलाई मन नपर्ला मन परेर पनि कतिलाई यो व्यवहारिक लानलाई फेरि अप्ठ्यारो पर्ला त्यस कारणले मान्छेको चिन्तन जुन छ त्यो व्यवहारमा नजाने किसिमको एउटा ग्याप एउटा जुन विसङ्गति हामी हरेक व्यक्तिमा हुन्छ त्यो चिजबाट पनि हामी अगाडि बढ्नको निमित्त चिन्तन व्यवहारलाई समन्वय गरेर अगाडि बढ्न सक्यो भने ठिक हुन्छ जस्तो लाग्छ यहाँहरू मगरसँगमा आउनुभयो केन्द्रीय समिति आउनुभयो किन आउनुभयो त भन्दा मगरको निमित्त देशको निमित्त के गर्न सक्छु र गर्नुपर्छ भनेर आउनुभयो त्यसलाई व्यवहार लागू गर्नु गर्नुको निमित्त यहाँहरूले गर्नै पऱ्यो गरेर अगाडि बढ्नु पऱ्यो भने नै मलाई लाग्छ मेरो त्यो चिन्तन नि मेरो सधैँ भइरहने हुनाले मैले त्यो चिन्तनलाई आफ्नो व्यवहारमा लागु गर्न खोजिरहेको अब कति लागू गर्न सकेको छु कति सकेको छैन अब सुझावहरू अनि समालोचनाहरू आलोचनाहरू आयो भने अझै राम्रो हुन्छ यसरी म आफ्नो आलोचना आफूप्रतिको समालोचना आफूप्रतिको सुझावहरू आफूप्रतिको आलोचनाहरूबाट म आफूलाई नै माझ्न र आफूलाई नै सफल बनाउन सफल हुन्छु त्यसले गर्दा आलोचनाबाट म आफू प्रसन्न हुन्छु आलोचना आओस् यो चिज तपाईँ नै गल्ती गर्नुभयो भन्ने किसिमको कुराहरू लेखकहरूलाई आउनुपर्छ पुस्तकहरू समीक्षा आउनुपर्छ भन्ने कुरा लाग्छ र यहाँको ग्रोपरि अब जुन कार्यकाल हो सफल मिलोस् म समग्र देशभरिका अब मगर लाखौँ लाख मगरलाई सुझाव दिन चाहनुहुन्छ त्यो एउटा चेतना जोगाउने काममा यहाँहरूको सफलता मिलोस् भन्ने कुराहरू राख्न चाहन्छु हुन्छ जस्तो अब हामीले विशेष गरेर पछि भविष्य हेर्दै गर्दाखेरि हाम्रो मगरको अस्तित्व मगरको पहिचानको कुराहरू गर्ने हो भने पछिल्लो जो पुस्ता छ त्यसले के अङ्गीकार गर्छ उसलाई के पुस्तान्तरण हस्तान्तरण हामीले के गर्न सक्छौँ त्यसले निर्धारण गर्ने हुनाले पनि भनौँ न यो पछिल्लो पुस्ताले स्वयं त्यो पछिल्लो नयाँ पुस्ताले गर्नुपर्ने भूमिका र अहिले उनीहरूका लागि हामीले खेल्नुपर्ने भूमिका यो दुईवटा पाटोको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि पुरानो पुस्ताले ए नयाँ पुस्तालाई दिने र पुरानो पुस्ताले के लिने अन्तमा यो नयाँ पुस्ताका लागि केही कुरा पनि दिनुहोस् न अब पुरानो पुस्ताले नयाँ पुस्ताको निमित्त दिने कुराहरू जस्तो अब लेखनबाट दिने अन् अध्ययन अनुसन्धान दिने कुराहरू आफ्नो ठाउँ ठाउँमा छ त्यसरी पनि दिइरहनु पर्ने हुन्छ र अब पुरानो पुस्ता यहाँहरू जुन आउनुभएको छ अब पुरानो पुस्ता हुँदै जानुहुन्छ तपाईँहरू त्यसले गर्दाखेरिमा यहाँहरूबाट पनि नयाँ पुस्तालाई एउटा सही किसिमको एउटा जुन किसिमको आचरणहरू सही चिन्तन मनमनहरू सही किसिमको एउटा किसिमको समाजलाई हुने किसिमको अगाडि बढ्ने कुराहरू यो चिजहरू दिनुपर्ने हुन्छ र नयाँ पुस्ताले पनि के गर्नुपर्ने भने पुरानो पुस्ताहरूले जुन राम्रो काम गरिरहेछ त्यो राम्रो काम गरिरहेको चिजको एउटा पाठ सिक्नुपर्ने हुन्छ समाजमा त थुप्रै हुन्छन् मानिसहरू कोही मान्छेहरू कसरी बिग्रिराखेको हुन्छ समाज तपाईँ हामीले देखिरहेका छौँ हामी समाज हेऱ्यौँ ओल्लो गर पल्लो गरलो गाउँ पल्लो गाउँ धेरै माथिल्लो गाउँ अथवा फराना गाउँ अर्को जिल्लाको मान्छे अनि सबै देखिरहेका छौँ को मान्छे कसरी बिग्रिराखेको छ को मान्छे कसरी सग्रिराखेका छ भन्ने चिजहरू सप्रेको मान्छेहरूको उदाहरण लिएर नयाँ पिँढीका मान्छेहरूले नयाँ पिँढीका युवाहरूले आफूलाई त्यो बाटोमा लैजानको निमित्त अभ्यस्त गराउने किसिमको एउटा चिजहरू आउँछ जुन किसिमको कुराहरू पुस्तकमा लेखिएको हुँदैन mm -hmm. पुस्तकमा लेखिएको हुँदैन हामीले देख्छौँ समाजमा थोरै आम्दानी भएको मान्छेले पनि आफ्नो घरि घर पार, परिवार छोराछोरीहरू शिक्षा दिशा दिएर उनीहरू सफल भएको छ जीवन सफल देख्छौँ हामीले करोड रुपियाँ कमाएर पनि थोरै मान्छेहरू पछाडि फेरि करोडपत्ती पछि रोडपत्ती भएर सडकमा भिडेर एकदम भिजोको जिन्दगी बिचाएको पनि देख्छ उनले कसरी आफूलाई समाहित गरिराखेका छन् कसरी आफू अगाडि बढिराखेका छ कसरी अगाडि पछाडि परिराखेका छ कुन मान्छे कुन समाज कसरी पछाडि परिराखेका छ कुन समाज कसरी अगाडि बढिराखेका छ यो चिजको अध्ययन युवा पिँढीहरूले नयाँले पिँढीले शिक्षा लिएर आफूलाई पनि त्यसरी नै सफलताको चुलिएमा पुर्याउनु सकिन्छ भन्ने लाग्छ मलाई के लाग्यो पहिला भने होइन पढ्नुपर्छ मगर त नपढेर बिग्रेको हो नि त पढ्नुपर्छ भन्ने हिसाबले पढ्नमा एकदमै जोस जाँगर चलेर पढ्ने काम भयो पढिसकेपछि औ म पढेको मेरो बौद्धिक ज्ञान आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै मेरो ज्ञान पुरा गरेर हुँदैन देशमा परिवर्तन ल्याउनुपर्छ भने फेरि चिन्तन यसरी आयो त्यतातिर लागि भने जस्तै नयाँ युवा पिँढीले पनि आफूलाई कसरी सबल बनाउने ज लक्ष्मीप्रसाद देवकोटाले एउटा भन्नुहुन्छ के उडी छुनु चन्द्र उडी छुन्दो उद्देश्य चन्द्र एक उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने उद्देश्य के लिनुपर्छ त भन्दा उडी छुनु चन्द्र एक एउटा चन्द्रमा म छुन्नु एउटा उद्देश्य यो लिनु त्यो एक भनेको चन्द्रमालाई एक भनेको होइन कि एउटा उद्देश्य लिनु भनेको उडी छुनु चन्द्र एक भनेको उडेर छुनुको निमित्त चन्द्रमालाई छुनुको निमित्त एउटा उद्देश्य त्यस्तो मान लिनु भन्ने अर्थ हो त्यस कारण नयाँ युवाहरूले पनि एउटा उद्देश्य लिनुपर्छ बिना उद्देश्य कहिले पनि त्यो एउटा भाग्यमा लट्नु परे जस्तो भाग्यमा दुध दुएर डोकोमा दुध दुहेर भाग्यमा छ भन्दैमा डोकोमा दुध दुएर आउँदैन भन्ने हाम्रो बुढापा खान भयो जस्तै नयाँ युवाहरूले आफूलाई उद्देश्य बिना उद्देश्य चल्नु चल्नुहुने र उद्देश्य लिएर अगाडि बढ्नको निमित्त सोच बनाउनुपर्छ त्यो बल्ल बल्लमाथि उद्देश्य पुगिन्छ बिना उद्देश्य कोही मान्छे माथि पुग्न सक्दैन त्यसलाई उद्देश्य लिनुपर्छ भन्ने कुरा नयाँ युवाहरूको लागि मैले अलिकति आफ्नो अनुभव यहाँ सेयर गर्न चाहेको मात्रै हो हुन्छ हामी विशेष गरेर यो नेपाल मगर मगरसङ्घ सञ्चार तथा प्रकाशन विभागले यो निरन्तर पहिचानको यो बहस सुरुवात गरेको हुनाले अन्य विषयहरूमा पनि यहाँसँग निरन्तर रूपमा यो बहसबाट विभिन्न यहाँका अनुभवहरू यहाँका विचारहरू हामीले लिने नै छौँ अहिलेका लागि भने कार्यक्रमको अन्तिममा पनि छौँ तसर्थ यो जुन हामीले सुरुवात गरेको यो पहिचान बहस छ यस मार्फत अनि हाम्रा दर्शक श्रोताका लागि के भन्न चाहनुहुन्छ र यो कार्यक्रमको लागि के भन्न चाहनुहुन्छ हजुर यसको लागि त नेपाल मगर सङ्घ सञ्चार विभागले म धेरै धन्यवाद दिन चाहन्छु किनभने मैले अहिले आफूलाई त्यति साह्रै फोकस गरेर हाइलाइटमा ल्याउनुपर्छ मानसिक त मेरो छैन अहिले त्यसले गर्दाखेरि म यहाँ अब होइन मलाई अहिले नगराउँ हो भन्न पनि सक्थेँ मैले तर मगर मगरसँग कार्यक्रम भएको हुनाले म यहाँ आएर उपस्थिति जनाएँ यसको निमित्त नेपाल मगर सञ्चार विभागलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र अब श्रोताहरू जो मेरो विचारहरू सुन्नुभएको छ अब यसमा राम्रा राम्रा कुराहरू यहाँहरू लिनुहुनेछ नराम्रा कुराहरू केही चिजहरू मबाट कुनै किसिमको कुराहरू कसैलाई गाली गलोज किसिमको कसैको आत्मा विद्वेषपूर्ण कुराहरू मैले यहाँ व्यक्त गरेको छ जस्तो मलाई लाग्दैन यदि व्यक्त गरेको भएदेखि त्यसलाई फेरि समीक्षा गरेर मूल्याङ्कन गरेर यहाँहरूले मलाई सुझाव दिनुहुनेछ सञ्चार विभागले मलाई सुझाव दिनुहुनेछ भन्ने कुराहरू राख्न चाहन्छु र सबै यो जुन कार्यक्रमलाई हेरेर बस्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु जिलौ दिन चाहन्छु हस् त जिलो हस् यति व्यस्त समयको वाचन पनि आएर यति महत्त्वपूर्ण विचार अनुभवहरू यहाँले राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् हस् जिलो जिलो छिनियो मासबार पहिचानङ नै कुराकानी गाँचाटाङ नेपाल मगरसँग अघेरो कराङ्छ सचिव लो थापा मगर मगरकाठा था। होस्कै कठा विस्तारमा मगर जातिले चाहिँ हिकाट चिन्डियाको हटै होस्कै डुटोरीको रिक्मलेको होसल लगायत छिनिङ छिनिङ अवस्थाङ मगर जातीय जातकी पोस हिकाम जातकी पोषले होसल लगायत हिकाट कुराकानी गाँझाटाङ छिनियो मासपार पहिचानिङ गाँ स्यामराना मगर भालाङ आस्काट पहिचानो आस्काट अङ्काङ आस्काट विषयवस्तङ आस्काट भर्ने कठा कुराकानी लामा हालाङ होङसम्म के भालाङ हस्त